नमस्ते, जय मसी। म तपाईँलाई एउटा प्रेरणादायी कथा सुनाउन चाहन्छु। कतिपटक हामीलाई हाम्रो आफन्त साथीभाइ र हाम्रो वरपर भएकाहरूले के भन्छ उहाँको कुरा सुनेर हामी हाम्रो जीवनका लक्ष्यहरूलाई कतिपटक बिर्सिरहेका हुन्छौँ। कथा सुरु गरौँ एउटा प्रतिस्पर्धाको, एउटा ठुलो दौडको प्रतियोगिता भयो जहाँ चाहिँ भ्यागुताहरू कुदेका थिए। भ्यागुताहरू त्यो दौडमा सहभागी भएका थिए अनि उनीहरूको लक्ष्य चाहिँ एउटा डाँडामा भएको ठुलो टावरमा चढ्न पर्ने थियो। अनि धेरै भ्यागुताहरू त्यो दौडमा सहभागी भए। दौडिँदै जाँदाखेरि धेरै भ्यागुताहरूले ओहो म त भ्यागुता हुँ, त्यति ठुलो डाँडामा राखिएको टावरमा चढ्न सकिन्छ र, ओहो म त सक्दिनँ होला। अनि कति भ्यागुताहरूले आफ्नो दौड रद्द गरे, उनीहरू कुद्न मानेनन्, चाहेनन्। त्यसो गर्दै धेरैजना हामी दौडिन सक्दैनौँ, हामी कुद्न सक्दैनौँ, हामी गएर टावरमा चढ्न सक्दैनौँ होइन, एकअर्काको कुरा सुनेर उनीहरू त्यो दौडबाट पछि हटेका। अनि अचम्म लाग्दो कुरा के थियो भने एउटा भ्यागुता चाहिँ चढिरहेको थियो है, कुदेर गएर त्यो टावरमा चाहिँ चढ्दै थियो। चढ्दै गर्दाखेरि अरू भ्यागुताले भने हामी त सक्दैनौँ, झर भन्छ अरे क्या सबले, ओर्ली हामी त्यो टावरमा चढ्न सक्दैनौँ होइन। त्यो भ्यागुताले कसैको कुरा सुनेन अनि ऊ चढिरहेको थियो। अरू भ्यागुताहरू छक्क परे, किन यसले कुरा सुन्दैन, हामी त चढ्न सकेनौँ, अतालिएर झरिसक्यौँ, हामीले दौडमा भाग लिएनौँ है। तर त्यो भ्यागुता दौडेर गएर त्यो टावर चढ्दै थियो। जब भ्यागुताले आफ्नो दौड सिद्ध्यायो अनि माथि गएर चढेर झरिसकेपछि उसलाई सोधिएछ है, किन हामीले त्यत्रो चढ्न सक्दैनौँ भनेर भन्दा पनि किन तिमी चढेको भनेर भन्दाखेरि चाहिँ वास्तवमा समस्या के रहेछ भने त्यो चढ्ने भ्यागुताले चाहिँ कान नसुन्दो रहेछ क्या। अनि उसले कान नसुनेको, बहिरो भएको कारणले गर्दाखेरि जतिसुकै अरू भ्यागुताहरूले झर भनेर उसलाई डिस्करेज गर्दा पनि ऊ झरेन अथवा उसको कुरा नसुनेर उसले आफ्नो दौडलाई बिचबाटै होइन क्विट गरेन। अनि ऊ बहिरो हुँदा उसले आफ्नो विजय प्राप्त गर्न सक्यो, उसले आफ्नो दौडलाई पुरा गर्न सक्यो, त्यो टावरमाथि ऊ चढ्न सक्यो। त्यसै कारण हामीले सधैँ सबैको कुरा सुन्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ यो भिडमा, यो समाजमा हामी बहिरो भएको नै कतिपटक हाम्रो भलाइको लागि हुन्छ। त्यसै कारण सधैँ सुन्नुपर्छ, तर कहिलेकाहीँ यो समाजमा हामी बहिरो हुनु अथवा कान नसुन्ने बन्न पनि आवश्यक छ। हस्, धन्यवाद।